ॐ श्री गणेशाय नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई सधैँका जस्तै म आज पनि सपनाको फल लिएर उपस्थित भइसकेको छु र यहाँहरूलाई म भगवान्को कृपा आशीर्वाद प्राप्ति होस् भनेर भगवान् श्री चरण कमलमा नमस्तक गर्दै यहाँहरूलाई भगवान्सँग वरदान माग्दै उहाँहरूको जीवनमा सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर आज पनि म विशेष गरेर निकै रोचक विषय लिएर उपस्थित भइसकेको छु। श्रद्धालु भक्तजनहरू, पूजा पाठ गर्दाखेरि आँसु किन आउँछ? आँखाबाट आँसु बर खस्छ, किन खस्छ? आज म यो पूजा गर्ने समयमा आँसु किन आउँछ यसको अर्थ लिएर म विशेष गरेर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। निकै रोचक विषय छ, निकै बुझ्नै पर्ने कुरा छ। पूजा गर्दा गर्दै आँसु किन आउँछ, आँसु आउनुको अर्थ के हो र यो हामीले जान्नै पर्ने कुराहरू रहेको छ। यो धेरै व्यक्तिलाई थाहा नहुन सक्छ। आज म सात र सयको प्रमाण यहाँहरूका बिचमा राख्न उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। सबैको सुख शान्ति समृद्धिको म कामना गर्दछु। श्रद्धालु भक्तजनहरू, धेरै व्यक्तिलाई जीवनमा यो अवश्य नै हुने गर्छ, कतिपटक पूजा गर्दा गर्दै ध्यान गर्दा गर्दै बर्र आँसु खच्ने कई व्यक्तिको जीवनमा कई व्यक्तिले भोग्नु भएको होला। यो साँचो मनबाट भगवान् को विशेष गरेर कृपा, भगवान्लाई याद गर्ने, मनमा कुनै पनि छलकपट नहुने, आँखामा आँसु जरुर आउने गर्छ। जसको मन निकै सरल छ, कमल छ, सच्चा मनले भगवान्लाई आफूमा स्थापित गर्छ, भगवान्लाई आफूले देख्छ, जसले भगवान्माथि विश्वास गर्छ, जसलाई भगवान्को कृपा छ, उसलाई पूजा गर्नेको समयमा र ध्यानमा मन ध्यानमा भगवान्सँग मिलनको अवस्थामा आँसु आउने गर्दछ भनेर बताइएको छ। र श्रद्धालु भक्तजनहरू, यदि कुनै पनि व्यक्तिलाई यदि पूजा गर्दा गर्दै यदि तपाईँको आँसु आयो भने विशेष गरेर धेरै खुसी या दुःखमा आँसु जाने गर्छ मानिसको। कि त मान्छे एकदमै खुसी भएर आँसु बग्ने गर्छ, कि त एकदमै दुःखी भएर आँसु बग्ने गर्दछ। जब कुनै व्यक्ति रुन्छ उसको दुःख कम हुन्छ र तपाईँको मनलाई अलिकति हल्का महसुस हुने गर्दछ। आर्थिक नकारात्मक मनोवृत्ति र नकारात्मक ऊर्जाको रूपमा हाम्रो शरीरको वर्णहरू थियो भने हाम्रो दुःखको नाश हुन्छ भन्ने कुराहरू हामीले अलिकति मनलाई हल्का हुन्छ भनेर मानिएको छ। आज मैले विशेष गरेर पूजा गर्दाखेरि किन आँसु आउनुको अर्थको बारेमा हामी लिएका छौँ। पहिला केही कुराहरू बुझ्नु होला। हाम्रो शरीरमा पनि पञ्च महाभूत तत्त्व मिलेर हाम्रो शरीर बनिरहेको हुन्छ र यो सबै तत्त्व ब्रह्माण्ड अवस्थित छ र जुन पृथ्वी छ यो पनि पञ्च तत्त्वबाट मिलेर बनेको छ र सम्पूर्ण ब्रह्माण्डका निर्माण ऊर्जा र द्रव्यमान मासको गुण र अगुण र परमाणुबाट भएको छ भनेर बताइएको छ। र हाम्रो शरीरमा केही यस्ता अलग तत्त्वहरू छन् जस्तै दुई परमाणु द्रव्यमान ऊर्जाबाट जोडिएको छ। यसै गरी हाम्रो शरीरमा पनि यसले विशेष प्रभाव पार्ने गर्दछ भनेर बताइएको छ है। अब मैले जीव छ शास्त्रमा त्यही लिएको छु। हाम्रो शरीर पनि विशेष गरेर पाँच तत्त्वबाट अग्नि, वायु, जल, पृथ्वी, आकाशको परमाणुबाट ऊर्जाबाट विशेष रूपमा समावेश छ। र यसरी नै हामीले यो ब्रह्माण्ड पनि यसरी नै बनेको कारणले हाम्रो शरीरमा पनि पाँच तत्त्वको केही यहाँ कमी एवं कमजोरीहरू जे जस्ता छन् हामीले यसको बारेमा कुरा गर्दाखेरि श्रद्धालु भक्तजनहरू पाँच तत्त्वबाट बुद्धि, आत्मा र ब्रह्माण्डसँग बनिएको कारणले केही परम शक्तिहरू हामीभित्र पनि समावेश छन् भनेर भनिएको छ। ईश्वरको नामबाट, हामी भगवान्को नामबाट जान्ने गरिन्छ। र यसै गरी हाम्रो कार्यमा ऊर्जा, दैविक शरीरमा ऊर्जाको परिवर्तन
र यसै गरी हामीले जब ध्यान पूजा जप साधना गर्दाखेरि पाँच इन्द्रियलाई वृद्धि हुने भएका कारणले ती जाग्ने भएको कारणले गर्दा आत्मा मध्यबाट ऊर्जाबाट वरण गरिएको कारणले भगवान्को परम शक्ति र सकारात्मक तरङ्ग मिल्ने गर्दछन् भनेर बताइएको छ र हामीभित्र एक आनन्द र खुसीको सकारात्मकको एउटा मण्डल बन्ने गर्दछ र यसै गरी हाम्रो फेसमा पनि चमक र ऊर्जा मिल्ने गर्दछ भनेर बताइएको छ र अनेक प्रकारका रोग र दुःखबाट नाश हुने गर्छ र भित्री नकारात्मक ऊर्जा कम भएर सकारात्मक ऊर्जाको वृद्धि हुन्छ, हाम्रो इन्द्रिय मन बलियो हुने गर्दछ र आत्मा वृद्धि र शुद्धिकरण पनि परमात्मासँग जोडिने गर्दछ र हाम्रो मन सकारात्मक सङ्केत मिल्ने सङ्केत गर्ने गर्दछ भनिएको छ। यसै गरी श्रद्धालु भक्तजनहरू, जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, आज हामीले परन्तु कुनै मन्त्र जपका उदाहरणमा गायत्री मन्त्र, महामृत्युञ्जय, रामकृष्णको मन्त्र, नाम बार बार शुद्ध मनले ध्यान जप तप प्रतिक्रियाहरूले हामीलाई ऊर्जा त मिल्छ नै र अझ मन्त्रद्वारा विभिन्न तरङ्ग अझै बलियो हुने गर्दछ। आत्माबाट निस्कने तरङ्ग परमात्मासँग जोडिन जान्छ र हाम्रो आत्मा जुन आत्मा छ आत्मासँग प्रकाशको वृद्धि हुन्छ र यसै गरी हाम्रो भित्री आध्यात्मिक ऊर्जालाई पनि वृद्धि गरेर सकारात्मक ऊर्जा बढ्ने गर्छ र यसै गरी हाम्रो इष्टदेव भगवान्सँग पूर्णतः मिलन हुन्छ, गुरु परम विश्वमा हाम्रो उन्नति हुने गर्छ र हाम्रा इन्द्रियहरू बुद्धि र शुद्धिकरणको गति बढ्दै जान्छ मन्त्रद्वारा बताइएको छ। अब हामीले यो विषय आज के को विषय लिएका छौँ भन्दाखेरि यो पूजा पाठ गर्दाखेरि आँसु आउनुको अर्थको बारेमा र यसै समग्रमा हामीले हाम्रो इन्द्रियलाई शुद्धिको कारण बढ्दै जान्छ, आत्मामा प्रकाश फैलन्छ जसको कारणले शरीरमा फैलिएको अशुद्धि इन्द्रिय बिचबाट शरीरबाट बाहिर निस्कन्छ र यिनै इन्द्रियबाट इन्द्रियमा एक आँखाबाट आँसुको माध्यमबाट अशुद्धि निस्कन्छ भनेर बताइएको छ। अब सम्पूर्ण श्रद्धालु दर्शक बहनहरू, कुनै पनि व्यक्तिमा जब भगवान्को नजिक हुनुहुन्छ, भगवान्ले तपाईँलाई माया गर्दै हुनुहुन्छ या तपाईँ शुद्ध मन सरल मन र अत्यन्त पवित्र मनबाट भगवान्लाई थाहा स्थापित गरेर भगवान्लाई अन्तरात्मामा जोडेर जब कुनै व्यक्तिले पूजा गर्छ भने उस व्यक्तिको केही नकारात्मक चिजहरू विशेष गरेर अशुद्धि भावहरू आँखाको आँसुबाट थुपा बनेर बाहिर निस्कन्छ र उसको जीवनमा प्रकाश फैलिन्छ भनेर शास्त्रमा बताइएको छ। आँसु निस्कनुको अर्थ पूजापाठ गर्दाखेरि मनका जुन अशुद्धि भावहरू छन् ती आँसुबाट बाहिर निस्कन्छन् र यसैले तपाईँलाई अन्तर्क्रियालाई शुद्ध गर्छ, भित्त आत्मालाई अझै शुद्ध गर्छ भनेर शास्त्रमा बताइएको छ र यो अत्यन्त शुभ मानिन्छ। किनकि जब आँसु आउँछ नि तपाईँलाई तपाईँमा दिन प्रतिदिन केही सकारात्मक ऊर्जाको वृद्धि हुँदैछ, तपाईँले ज्ञान प्राप्ति गर्दै हुनुहुन्छ, तपाईँको शरीरमा तपाईँको फेसमा चमक आउँदैछ र अशुद्धिहरू तपाईँका इन्द्रियबाट आँखाबाट बाहिर निस्कँदैछन् र यो अन्तर्क्रियालाई शुद्ध गर्छ, मनलाई शुद्ध गर्छ, तपाईँको भाग्यको ढोका खोल्दैछ, दिमागमा अनेक प्रकारका ज्ञानहरू प्राप्ति हुँदैछन् भनेर यो सपना यस्तो पूजामा यसरी पूजा पाठ गर्दाखेरि आँसुबाट आँखाबाट आँसु आउनुको अर्थ जनाइएको छ र शुद्धिकरण र व्यक्तिलाई अलग एउटा आसपासमा केही यस्तो घटनाहरू घटेको थियो भने तपाईँको लागि भोलि आफैले प्राप्त गर्न सकिने र हुनेवाला घटना र शरीरमा खुनको कमी हुने व्यक्तिहरूलाई पनि यसले चाहिँ एउटा शुभ सङ्केतको योगहरू गर्ने गर्दछ भनेर बताइएको छ र यसै गरी हामीले कई कारण कहिलेकाहीँ अगरबत्तीको धुवाले हाम्रो जीवनमा खुनलाई असन गर्छ भनेर भनेको छ, पूजा पाठ गर्दाखेरि अगरबत्तीहरू नजलाउने भनेर भनेको छ, यसले अलिकति अशुभ सङ्केतहरू गर्ने गर्दछ र यसै गरी हामीले हाम्रो आँखाबाट पूजा पाठ गर्दाखेरि आँसु आउनेलाई हामीले नकारात्मक लिनु हुँदैन, सकारात्मक लिनुपर्छ र पूजा पाठ गर्दा ध्यान गर्दा मन्त्र साधना गर्दाखेरि यदि आँसु आयो भने सोच्नुहोस् तपाईँ भगवान्को नजिक हुनुहुन्छ, भगवान्को प्रिय हुनुहुन्छ र तपाईँलाई धेरै छिटो सिद्धि प्राप्ति हुँदैछ भनेर गरेको सङ्केत हो। सबै मानिसको यसरी कसैले पनि यसरी पूजा पाठ गर्दाखेरि यस्तो आँसु आयो भने तपाईँको लागि यसले निकै राम्रो मानिन्छ। भागवत गीताका माध्यमद्वारा मानिसलाई अनेक प्रकारका सिद्धिहरूको प्रयास गरिएको छ, सिद्धिहरूको बारेमा बताइएको छ। श्रद्धालु भक्तजनहरू, आज मैले यहाँहरूलाई जुन पूजा पाठ गर्दाखेरि आँसु किन आउँछ भन्दाखेरि तपाईँभित्र जब पूजा पाठ गर्दाखेरि तपाईँभित्र भएका अशुद्धिहरू आँखाको आँसुबाट बाहिर निस्कन्छन्, यो सकारात्मक हो, राम्रो हो, तपाईँलाई ज्ञान प्राप्ति हुँदैछ भनेर बताइएको कुरा हो र श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर लाइक र कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।